Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मनसून सुरू भएता 54 जिल्लाका 238 ठाउँमा पहिरो गएको छ। सिन्धुपाल्चोक, संखुवासभा, कास्की, म्याग्दी, गुल्मी, धादिङ, तनहु, बझाङ, काठमाडौँ लगायतका जिल्लामा गएको पहिरोबाट ठुलो भौतिक क्षति भएको छ। गृह मन्त्रालयका अनुसार पहिरोमा परि 23 जिल्लामा 114 जना भन्दा बढीको मृत्यु भएको छ भने 9 जिल्लाका 50 जना अझै बेपत्ता रहेका छन्। सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोक, म्याग्दी, संखुवासभा, बझाङ, कास्की, जाजरकोट, धादिङ लगायतका जिल्लामा भएको छ। बझाङको केदार सिंह गाउँपालिका 8 मल्लेसीमा पहिरोमा पुरिएर गत असार 19 गते 7 जनाको मृत्यु भएको थियो। 1 जना अझै बेपत्ता छन्। पहिरोबाट 21 घर परिवार विस्थापित भएका थिए। यसको 5 दिनपछि असार 24 गते सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाको जम्बु र भोटेकोसी गाउँपालिका स्थित गुलकोटे र फुलपिङ कट्टीमा पहिरो जाँदा 7 जनाको मृत्यु भयो। 23 जना बेपत्ता छन्। पहिरोले कोधारी राजमार्ग अवरुद्ध छ। असार 26 गते म्याग्दीका विभिन्न स्थानमा पहिरोबाट 28 जनाको ज्यान गयो भने 4 अझै भेटिएका छैनन्। म्याग्दीको बेनीबाट मुस्ताङको जोमसुङ जोड्ने सडक खण्ड अवरुद्ध भएको छ। पहिरोले 4 मोटरेबल पुलका साथै 5 ठाउँमा सडक बिगारेको छ। संखुवासभाको सिलिङचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोमा 11 जना बेपत्ता छन्। बेपत्ताको उद्धारमा गएका 1 स्थानीयको समेत मृत्यु भएको संखुवासभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले बताए। पहिरो र बाढीले आधा दर्जनभन्दा बढी जिल्लाका मुख्य र सहायक मार्ग अवरुद्ध बनेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। असार 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकले पहिरोबाट अवरुद्ध बेनी जोमसुङ सडक खण्ड 15 दिनभित्र र सिन्धुपाल्चोकको कोदारी राजमार्ग जतिसक्दो चाँडो सञ्चालन हुने गरी काम थाल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङ र सचिव देवेन्द्र कार्कीलाई निर्देशन दिएको थियो। तर प्रधानमन्त्रीको निर्देशन अनुसार अवरुद्ध सडक खुलाउने काम अघि बढेको छैन। म्याग्दी र सिन्धुपाल्चोक मात्र होइन, उपत्यकाको लाइफलाइन मानिएको नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्ता अवरुद्ध सडक मङ्गलबार अपराह्नबाट एकतर्फी मात्र खुलेको छ। पहिरोपछिको बाढीको बाजुराले बुढीगङ्गा नगरपालिका स्थित लाप्री सेराको पक्की पुल बग्दा अछाम र बाजुरामा यातायात आगमन बन्द छ। साउन 5 गते राति पहिरो र बाढीले पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत चितौन धादिङको मौवा खोलाले पक्की पुल भत्काएको छ। यहाँ बेलीब्रिज वा एक्रोब्रिज राखेर आगमन खुलाउने विषयमा भौतिक पूर्वाधार मन्त्रालय र सेना छलफलमा जुटेका छन्। मङ्गलबार सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्ड दर्जनभन्दा बढी स्थानमा पहिरो बाटो अवरुद्ध बनेको थियो। अपराह्नबाट सावधानी अपनाएर यातायात सञ्चालन गरिएको पाल्पाका प्रहरी प्रमुख एसपी दीपक खरेलले बताए। अविरल वर्षाका कारण मुलुकभर बाढी पहिरो र डुबानका घटना घटेसँगै नेपाली सेनाले उद्धार र राहत वितरणका लागि 4 स्थानमा 3 स्काई ट्रक र 10 हेलिकप्टरलाई तयारी अवस्थामा राखेको छ। पश्चिम एयरबेस सुर्खेतलाई स्काई ट्रक, एउटा MI-17 र इकुरेल खटाइएको छ। यस्तै मध्य एयरबेस काठमाडौँमा 2 स्काई ट्रक सहित MI-16, इकुरेल, अगस्त पिपर र कासा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। पूर्वी एयरबेसले सुनसरीको इटारीमा 1 बेल हेलिकप्टर र चितवनको भरतपुरमा 1 MI-17 हेलिकप्टर राखेको छ। सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार सेनाले विपद व्यवस्थापनका लागि ती हवाई साधनहरूलाई म्याग्दी, सिन्धुपाल्चोक, तनहु र म्याग्दी लगायतका स्थानमा प्रयोगमा ल्याइसकेको छ। सेनाले रौतहटमा गौरको छठ घाट इलाका र गढीमाई 1 समनपुरमा हेलिकप्टर उडान अवतरणका लागि सुरक्षित स्थान बनाएको छ। घाइतेको उद्धारका लागि नेपालगञ्ज, पोखरा र इटारीका सैनिक अस्पतालमा 50-50 शैया समेत तयार राखेको छ। विपद व्यवस्थापन कार्यकै लागि सेनाको प्रत्येक पृतना र गणहरूबाट आवश्यक स्रोत साधन सहितको फौज प्रभावित क्षेत्रमा खटाइएको छ। विपद व्यवस्थापन निर्देशनालय अन्तर्गत विपद व्यवस्थापन गणले देशका 8 स्थान इटहरी, सिराहा, गुजुरी, भैरवा, नेपालगञ्ज, कैलाली, चितौन र पोखरामा फौज परिचालन गरेको पौडेलले बताएका छन्।